सर्वोच्च अदालतले टिकापुर घटनामा जेल सजाय काटिरहेका रेशम चौधरीको कैद सदर गरेको छ उच्च अदालत दिपायलको फैसला विरुद्ध रेशमले दिएको पुनरावेदनको निवेदनमा सर्वोच्चले फैसला सुनाएको हो बिस वर्ष जेल सजाएको फैसलासँगै मुद्दा फिर्ता गराएर जेलबाट छुट्ने र रा सक्रिय राजनीति गर्ने चौधरीको चाहनालाई सर्वोच्च अदालतको मंगलबारको फैसलाले टुक्राएको छ संविधान सभाबाट संविधान जारी गर्ने अन्तिम तयारी चलिरहँदा कैलालीको टिकापुरमा दुई हजार बहत्तर भदौ सात गते भएको घटनामा आठजना सुरक्षाकर्मी र एक नाबालक मारिएको घटनामा संलग्न रहेका चौधरीलाई दुई फागुन चौध गते जेल चला गरिएको थियो तर आफ्नो बचाउको लागि चौधरीले सफाईको माग गर्दै दुई फागुन बाह्र गते पुनरावेदनको निवेदन दिएका थिए सो पुनरावेदनको निवेदन लामो समयदेखि सर्वोच्चमा विचाराधीन थियो कहिले हेर्न नमिल्ने त कहिले हेर्न नभ्याइने परेको यो मुद्दा यही बैशाख पच्चिसमा न्यायाधीश डाक्टर अनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासमा परेपछि भने गति लिएको थियो सर्वोच्चले रेशम रेशमसहित हरिनारायण चौधरी श्रवण चौधरी र राजकुमार कठरियाको हकमा भने जन्म कैदको सजायलाई नै सदर गरेको छ अन्य प्रतिवादीहरूको हकमा अभियोग दाबीबाट सफाई पाउँ भन्ने निजहरूको पुनरावेदन जिकिर पुग्न नसक्ने मंगलबार भएको फैसलाको संक्षिप्त आदेशमा भनिएको छ दुई हजार चौहत्तर मक्सिर छब्बिस गते कैलाली क्षेत्र नम्बर एकबाट निर्वाचित चौधरीको सक्रिय राजनीति गरे चाहनामा तुषारोपात भएको छ यद्यपि उनले विज्ञप्ति जारी गर्दै सर्वोच्च न्यायपालिकाप्रति भरोसा भएकाले आफूहरू अझै न्यायिक पर्खाइमा रहेको बताएका छन्